जय होस् महान आचार्य शान्तिपा। लङ्काका सम्राटको निमन्त्रणामा लङ्का जाँदै थिए। बाटोमा उनी रामेश्वरम पुगे र रामेश्वरमबाट 4 दिन हिँडिसकेपछि एउटा अनौठो दृश्य र अनौठा व्यक्ति भेटे। अनौठो दृश्य यस अर्थमा कि त्यहाँ थुप्रै मान्छे थिए र ती सबै मान्छे कोदाली लिएर ढुङ्गा फोडिरहेका थिए र ती कोदाली लिने मध्ये जो नाइके जस्तो देखिन्थ्यो उनको अगाडि गएर उत्सुकतावश शान्तिपाले सोधेछन्, भाइ के गरिरहनु भएको यहाँ? यत्रा मान्छेहरू छन्, के गरिरहनु भएको? त्यो कोदाली चलाउने मान्छे मध्ये एकजनाले भनेछन्, आर्य, हामी त यहाँ बस्ती बसाउन खोज्दैछौँ। किनभने हाम्रो देशको राजा अत्याचारी खत्तम छन्, जनतालाई मान्छे गन्दैनन्, करमाथि कर थोपर्ने काम गर्छन् र हामी सबै जनता पीडित भएका छौँ। र त्यसमध्ये आँटिला हामी एक जमातले के सोच्यौँ भने यो राजाको अन्याय, यो राजालाई जहिले पनि कर दिएर बाँच्नुभन्दा हामी आफ्नै बस्ती बसाउँछौँ अनकन्टारमा गएर। यो निर्णय सहित हामी त्यो राजाको अन्यायबाट बच्न, उनले दिएका दुःखबाट बच्न, दर्दबाट बच्न हामी पुरुषार्थ गर्न आएका छौँ। त्यसकारण हामी यहाँ आफ्नो बस्ती बसाल्नेछौँ र कोदालीले खन्दैछौँ। हामीसँग अरू हतियार छैन, हामी गरिब मान्छे, खन्नुपर्ने त अर्कै हतियारले हो। तर हामी किसान, कोदाली चलाएर, हलो चलाएर बाँच्ने मान्छेहरू, त्यसकारण हामी सबै कोदाली लिएर आयौँ र कोदालीले खन्दैछौँ। शान्तिपा मुसुक्क हाँसे र भने, यसरी कोदाली चलाउँदा कति पो ढुङ्गा फोड्न सकिन्छ र? कहिले पो तिमीहरूको बस्ती बसिएला र? बरु यसो गरौँ न, मसँग विद्या छ, अध्यात्मको विद्या, तन्त्रको विद्या। त्यो विद्या प्रयोग गर्यौँ भने यस्तो बस्ती त यसरी चाहिँ बस्न सकिन्छ भन्दैछन्। सजिलै बस्न सकिन्छ, सजिलै ढुङ्गा फोड्न सकिनेछ, किनकि तन्त्रबल छ हामीसँग। र त्यो तन्त्र म तिमीलाई सिकाउन सक्छु र तिमीले सिके पुग्छौ। यसरी सोचे हो त नि, यो कोदाली हान्दै कहिलेसम्म पो यो बस्ती बसाउने, कहिले पो ढुङ्गा सबै फोडेर बस्ती बसाउने अवस्था आउने हो। अतः उनले हात जोडेर भने, आर्य भन्थे, यदि हजुरसँग त्यस्तो विद्या छ भने दिनुस्, हामी खुसी हुनेछौँ। त्यसपछि शान्तिपाले उनलाई दीक्षा दिए अनि शिक्षा दिए। दीक्षा र शिक्षा दुई कुरा। त्यो दीक्षा दिइसकेपछि दीक्षा पश्चात साधना गर्ने हो। तर त्यो साधनालाई परिपक्व बनाउनको लागि, त्यो साधना अविराम गर्नको लागि, साधना बीचमा नतुहियोस्, त्यसको लागि शिक्षाको आवश्यकता पर्छ, धर्म शिक्षा। अतः शान्तिपाले धर्म शिक्षा दिँदै गए। तर कोदालीपा किसान थिए, उनले कुरा बुझिरहेका थिएनन् र फेरि बिन्ती गरेर भने, आर्य, हजुरका कुरा, यस्ता दर्शनका कुरा हामी बुझ्दैनौँ, म पनि बुझ्दिनँ। अतः छोटोमा छोटकरीमा हजुरको यो धर्म शिक्षा मलाई दिनु पर्यो। छोटोमा मैले बुझ्ने भाषामा धर्म शिक्षा मलाई दिनुभयो भने म त्यसलाई मनन गर्छु, अनुभवमा उतार्छु
तर होइन, हजुरले यस्तो लामो लामो सूत्रहरू मात्रै बताउनु भयो भने म त्यसलाई बुझ्न सक्दिनँ। त्यसपछि शान्तिपाले उनलाई छोटकरीमा बताए, बाबु कुरो के बुझ्नुपर्छ भने मान्छेले हामीलाई दुःख दिने होइन, कसैले कसैलाई दुःख दिन सक्दैन। याद राख्नु, कसैले कसैलाई दुःख दिन सक्दैन। त्यो राजा होस् या रङ्क होस्, कसैले कसैलाई दुनियाँमा दुःख दिन सक्दैन। बुझिन गुरुदेव, मलाई त हामीलाई त राजाले दुःख दिएकोले नै यहाँ आएको। बाबु राजाले दुःख दिएर दुःख भएको हो कि राजाले दुःख दियो भन्ने विचारले, मनमा जुन विचार सल्कियो, विचारको आगो सल्कियो कि यो राजाले करमाथि कर थोपरेको छ र हाम्रो सबै अधिकार ओगटेर बसेको छ, हामीलाई केही गर्न पनि दिँदैन, हामीलाई बाँच्न पनि दिँदैन, मर्न पनि दिँदैन। यस्ता थुप्रै विचार, नकारात्मक विचार यदि मनमा नआएको भए के दुःख हुन्थ्यो? किनभने तिम्रो देशमा सबै मान्छे त तिमीहरू जस्तो भागेर आएनौ, तिमीहरू जस्तो फर्केर नजाने गरी आएनौ। किनभने उनीहरूले त्यसरी नकारात्मक विचार गरेनन्, तिमीहरूले गर्यौ। त्यसकारण यो नकारात्मक विचारको परिणाम स्वरूप नै मनमा दुःख आउने। मैले यो भन्न खोजेको होइन कि राजाले तिमीहरूमाथि कर थोपरेन, यो भन्न खोजेको होइन। राजाले तिमीहरूलाई अन्याय गरेन, त्यो पनि भन्न खोजेको होइन। तिमीहरूले जे भन्यौ त्यो जायज छ, तर त्यो अन्याय अरूबाट आउनु भनेको भौतिक रूपमा आएको भयो। अनि तिमीहरूलाई दुःख भएको भनेको मानसिक रूपमा भएको दुःख हो। त्यो यो मानसिक रूपमा भएको दुःख, मानसिक रूपमा भएका जति पनि दुःखहरू छन् त्यो आफ्नो विचारबाट सिर्जना हुन्छ। अतः जब विचार हुँदैन, विचार कम हुँदै जान्छ, विचार कम हुँदै जाँदा अनि हामी दुःखबाट पनि मुक्त हुँदै जान्छौँ, मानसिक दुःखबाट पनि मुक्त हुँदै जान्छौँ। म तिमीलाई विधि बताउँछु, एकछिन आँखा बन्द गर र ध्यानको यो विधि अपनाऊ जहाँ विचार आउँदैन। याद राख्नु, विचार आउँदैन, तर्क आउँदैन, मन बिल्कुल शान्त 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 हुँदै जान्छ। यसलाई परीक्षण गरेर हेर। त्यसपछि गुरुले उनलाई विशेष किसिमको ध्यान गराए र त्यो ध्यानको गहिराइमा पुगेपछि यति आनन्द आउन थाल्यो, किनकि अब त्यहाँ कुनै विचार छैन, कुनै भूतकाल छैन, कुनै भविष्य छैन, मात्र आनन्द बाँकी थियो। त्यसपछि आँखा खोलेर भने, हो भगवान, अहिले त कुनै दुःखको अनुभव भएन। हो, त्यसकारण राजाले या अरूले दुःख दियो भन्ने जुन बुझाइ छ, जुन विचार छ, त्यो विचार राजाको त होइन, त्यो त विचार तिम्रो हो। या अरूको विचार त होइन, यो त तिम्रो विचार हो। त्यसकारण तिमीहरूलाई जसले दुःख दिएको छ त्यो दुःख दिने अरू कोही होइनन्, त्यो दुःख दिने आफै हो। अरूले त एकचोटि दुःख देला भौतिक रूपमा, त्यो एकचोटि भौतिक रूपमा दिएको दुःखलाई बार बार सम्झेर, व्याख्या गरेर, विश्लेषण गरेर दुःखी हुने काम कसले गर्छ बाबु? हामी नै गर्छौँ। बुझियो कुरा, छर्लङ्ग भयो। गुरुदेव बुझे, भौतिक दुःख मात्रै हो अरूले दिन सक्ने रहेछ, त्यो त छल्न मिल्छ, बच्न मिल्छ। तर यो मानसिक दुःख त आफैले दिने रहेछ। भौतिक दुःख अरूले दिन सक्छ, त्यसका धेरै उपाय छन् बच्ने। तर मानसिक दुःख जुन जन्माउँछौँ हामीहरू विचारबाट, तर्कबाट, विश्लेषणबाट, संश्लेषणबाट, त्यसबाट त जोगी नै सक्दैन। किनकि मन त जहाँ गए पनि सँगसँगै जान्छ। याद राख्नुहोस्, मन त जहाँ गए पनि सँगसँगै जान्छ। यो कुरा बुझिसकेपछि अब यिनी मान्छे तम तयार भए। गुरुदेव, अब मैले बुझेँ। म अब साधनाको गहिराइमा गएर
सधैँको लागि दुःख निमित्यान्न पार्न चाहन्छौँ, सधैँको लागि दुःख निमित्यान्न पार्न चाहन्छौँ। स्याबास। अब ध्यान सुरु भयो। अब ध्यान गराउनु पर्ने को मान्छेलाई? किसानलाई, जसको काम चाहिँ कोदाली चलाउनु थियो। अहिले पनि कोदाली चलाइरहेका छन्। र जो मान्छेले जे काम गरेर आएको छ त्यसैलाई साधना बनाउँदा साधना छिटो फलीभूत हुँदो रहेछ। त्यो कुरा वज्रयानीहरूले पहिल्यैदेखि बुझेका, वज्रयानभित्र पहिल्यैदेखि यसलाई उपायको रूपमा लिएको, उपाय कुशलताको रूपमा लिएको। त्यसकारण त्यहाँ अलग्गै ध्यान भन्दा पनि जुन मान्छेको व्यवसाय हो या कमजोरी हो, याद राख्नुहोस्, कमजोरी हो, व्यवसाय हो या प्रीतिकर कुरा हो, जसले बार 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 मनलाई डुलाइरहन्छ, चलाइरहन्छ, ओगटिरहन्छ, हो त्यही कुरालाई ध्यान बनाउन मिल्छ। जहाँ लडिन्छ त्यही टेकेर उठिन्छ भने जस्तो। अब गर्ने के त भन्नाले केही गर्नु होइन, ध्यानको मुद्रामा बस्ने। बाबु कोदाली जुन छ नि तिम्रो कोदाली हो, कल्पना गर कोदालीलाई। अब साँच्चैको कोदाली होइन, कल्पनामा कोदाली। अब ढुङ्गा त फोडिरहेका छौ तिमीहरूले, अब यहाँ ढुङ्गै फोड्ने हो। तर के ढुङ्गा त भन्नाले नकारात्मक विचारको ढुङ्गा फोड्ने हो। ध्यान गर, कोदाली समाऊ, जब विचार आउँछ श्याममा हानेर फाल्देऊ। फेरि अर्को विचार आउँछ कोदाली हानु, फेरि अर्को विचार आउँछ कोदाली हानु, फेरि अर्को विचार आउँछ कोदाली हानु। यो जति पनि नेगेटिभ विचारहरू राजाले मलाई दुःख दियो, हामीलाई दुःख दियो, पीडा दियो, मान्छेहरू यस्ता उस्ता, थरीथरीका परिवार यस्ता उस्ता, साथीभाइ यस्ता उस्ता, कोही कोहीले त गुरु पनि यस्ता उस्ता भन्दा हुन्। यी जति पनि विचार आउँछन् नकारात्मक, त्यसलाई कोदाली हानेर फाल। त्यही गरे अनि एक चरण सक्यो। त्यसपछि गुरु प्रकट भए। फेरि बाबु नकारात्मक विचारलाई सफा गर्यो होइन? अब गर्यो। अब विचार आउँछ केही, अब त्यस्तो नकारात्मक विचार आउँदैन। अब पहिला जस्तो दुःख छैन, ठिक। अब सकारात्मक विचार त आउँदो होला, त्यो त आइरहेको छ। राम्रा राम्रा योजना आइरहेको छ, राम्रा राम्रा कुरा आइरहेका छन्, पुराना पुराना राम्रा कुरा आइरहेका छन्। अब गुरुले भन्नुभयो या भने बाबु अब दोस्रो चरणमा कोदाली नै चलाउने हो। अब राम्रो विचारलाई पनि हानेर फाल्ने हो, किनकि नकारात्मक विचारले जति दुःख दिन्छ सकारात्मक विचारले पनि अन्ततः दुःख दिन्छ। कसरी सकारात्मक विचारले दुःख दिन्छ भने सकारात्मक विचार यदि कर्ममा ल्याउन सकेन भने त्यसबाट दुःख हुन्छ, किनकि सबै सकारात्मक विचार कर्ममा उतार्न सकिँदैन। अतः नकारात्मक विचारको पनि काम छैन, सकारात्मक विचारको पनि काम छैन। त्यसैले साधकले अब सकारात्मक विचारलाई पनि फाल्ने हो। कोदाली चलाउ, विचार आउँछ गजब, ओहो अद्भुत भइरहेछ, च्याम्मा हान्थ्यो, ओहो म पनि ध्यानी ज्ञानी नै बन्ने भयो, म त किसान, अब त म पनि त ध्यानी बने, त्यसलाई पनि फाल्दै। किनकि यो पनि अहङ्कार, मैले यसो गर्छु उसो गर्छु, यस्ता थुप्रै कुराहरू आउँछन् जो सकारात्मक भेटिन्छन्। यी सबै कुरालाई फाल्दै जाऊ। त्यो विचार आयो कि कोदाली चलाउने, त्यो विचार आयो कि कल्पनामा कोदाली हाल्ने। अन्ततः नकारात्मक विचार पनि गयो, सकारात्मक विचार पनि गयो, उनी महाशून्यमा उत्रिए, जहाँ आत्मा र परमात्मा एउटै हुन्छ, जहाँ पुग्नुपर्ने ठाउँ र आफू बसेको ठाउँ एउटै भइदिन्छ। जसरी घरका पर्खाललाई फोडिसकेपछि बाहिरको आकाश र घरभित्रको जुन स्पेस हो, आकाश हो, त्यो दुवै एउटै हुन्छ। त्यस्तै विचारको पर्खालले आत्मा र परमात्मालाई छुट्याइदिएको हो। विचारकै पर्खालले मान्छेलाई जिन्दगीभर त्यो परम तत्त्वसँग जोड्न नदिएको हो, निर्वाणसँग जोड्न नदिएको हो, मुक्तिसँग जोड्न नदिएको हो। जब सबै विचारका पर्खाल भट्के, त्यो महाशून्यको बोध भयो, महामुद्रा प्राप्ति भयो। त्यसपछि उनी संसारभर आज कोदाली पाको नाउँमा सबैले चिन्ने गरेका छन्। र यो कथाको सन्देश हामीले
यसरी लिन सकिन्छ। पहिलो कुरा, दुःख र सुख अरूले दिने कुरा होइन। दुनियाँमा कसैले दुःख दिँदैन हामीलाई मानसिक रूपमा, दुनियाँमा कसैले सुख दिन सक्दैन हामीलाई मानसिक रूपमा। यदि सुख र दुःख मानसिक रूपमा प्राप्त भयो भने त्यो हाम्रो विचारको कारणले हो। सकारात्मक विचारले सुखानुभूति दिन्छ, नकारात्मक विचारले दुःखानुभूति दिन्छ, सक्यो कुरा। र दोस्रो कुरा नकारात्मक विचार मात्र समस्या होइन, अन्ततः मुक्तिको लागि, ज्ञानको लागि, इन्लाइटेनमेन्टको लागि सकारात्मक विचार पनि समस्या हो। अतः यसबाट पनि मुक्ति पाउनुपर्छ। तेस्रो कुरा, आफ्नो जुन कमजोरी छ या आफ्नो जुन व्यवसाय छ या आफूले जे कुरा सबभन्दा बढी मन पराएको छ त्यही कुरालाई साधनाको रूपमा प्रयोग गरेर र विचारलाई हटाउन सकिन्छ। जसरी कोदाली पारे हटाए औ पालो हामी सबैको।